स्थानीय देवी भण्डारीका अनुसार गाउँको महिला समूहले समूह मार्फत सुरु गरेको तरकारी खेतीको अनुसरण गर्दै चार पाँच वर्षदेखि व्यावसायिक रूपमा पुरै गाउँ नै मौसमी तथा बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएको छ। अब भाउ भए भए त नानु पुग्थ्यो, हामीलाई त चिनी चाहपत्ती काहीँकी मासु यसो चढी माछो भन्ने खाना लुगा कपडा लाउनै पर्थ्यो, खेतीपाती केही लाउन यही साग हो। गाउँमा उत्पादित तरकारी स्थानीय बजारमै खपत हुने गरेको छ। जिल्लाका दिपायल पिलपला सिलगढी बजारमा बिक्री गर्ने गरिएको कृषकहरूको भनाइ छ। तर पछिल्लो समय भारतबाट आयातित तरकारी बजारमा आउन थालेकाले स्थानीय उत्पादनले मूल्य पाउन छाडेको कृषकहरूको गुनासो छ। बजारको समस्या पनि छ। अब यहाँबाट बोकेर जानुहुन्छ? बोकेर लैजान्छ। कति टाढा जानुहुन्छ? यहाँबाट सिलगढी पिपल्ला राजभर बोकेर जान्छ। बजारमा माग छ? अझै पनि जति लग्यो पनि खप्छ होइन? खप्छ, खप्दा त थाहा छैन। काउली कति रुपियाँ केजी हो? काउली त अब पहिले 80 पनि थियो, 70 पनि थियो, अहिले 60 आइग्यो, अहिले 50 आइग्यो। घोलटाँडावासीको मुख्य आम्दानीको स्रोत तरकारी खेती नै रहेको छ। तरकारी खेती गर्नेमा महिलाको सङ्ख्या बढी छ। तेजु ओली, डोटी।